सुकृत नमस्कार, पानास खबरमा स्वागत छ। म जीवन पाण्डे, यति बेला म इस्मा आएको छु। हामीले काठमाडौँबाट यही घर परिवारका दुई सदस्य, दुई बहिनीहरूलाई हामीले मिडियामा ल्याएका थियौँ। उहाँहरूको दाईलाई विदुर विक्रम कुँवर, 30 वर्षीय विदुर विक्रम कुँवरलाई हत्या गरेको भनेर उहाँहरूले आरोप लगाइराख्नु भएको छ। र त्यो घटनाको वस्तुस्थिति के हो, वास्तविकता के हो भनेर बुझ्नको लागि हामी यति बेला गुल्मी आएका छौँ। हामी इस्मा गाउँपालिका वडा नम्बर 5 रहेको यो खादीपाटा भन्ने ठाउँमा आइसकेका छौँ। र उहाँहरूको घर यही घर रहेछ। र अहिले यो घरमा चाहिँ कोही बस्नुहुन्न तपाईँहरू? कोही बस्दैन, हामी बस्दै एउटा महिना बस्छौँ। किन भन्दाखेरि हाम्रो यहाँ असुरक्षित महसुस भएको हुनाले चाहिँ हामी अहिले उतै बस्दै सरेका छौँ। मम्मी बाबाहरू पनि त्यही तलै हो? म आउने बेला त मम्मी बाबाहरूसँग भिड भयो होइन, तपाईँहरू चाहिँ यता माथि आउनु भएको छ भन्ने थाहा छ। खासमा तपाईँहरू चाहिँ अहिले किन आएको? यहाँ त तपाईँलाई डर होला नि त। डर त छ, हामी अब यहाँ केही कुरा थप जानकारी हुन्छ कि अब केही कुरा बुझिन्छ कि भन्ने हिसाबले चाहिँ अब यतातिर अब आएको हो। हामी चाहिँ तपाईँ काठमाडौँबाट आएको कति भयो? हामी काठमाडौँबाट आएको लगभग 2 दिन। 2 दिन भयो भनेपछि अहिले चाहिँ तपाईँहरू यहाँ बस्नुहुन्न? खासमा यहाँबाट घर छाडेर विस्थापित हुनुपर्ने अवस्था चाहिँ कसरी आयो तपाईँ? विस्थापित हुनुपर्ने अवस्था कसरी आयो भन्दाखेरि चाहिँ हाम्रा जुन आरोपित व्यक्तिहरू छन् त्यो व्यक्तिहरूले चाहिँ अब गाउँपालिकामा गएर हामी गाउँ एकजुट भएको छौँ, अब यो एक्लो मान्छे कसरी बस्ने रहेछ, कतिन्जेल चाहिँ बाँच्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बाहिरबाट सुन्नमा आयो। आइसकेपछि अब घर घेराउ हाल्ने कार्य पनि भयो, भइसकेपछि हामी चाहिँ यहाँबाट विस्थापित हुन बाध्य भयो। ल हुन्छ, त्यहाँसम्म पुगौँ है। यहाँबाट चाहिँ अहिले म जहाँबाट आएँ त्यहाँनिर घटनास्थल हो भनेर दुईजना गाउँलेहरू भन्दै हुनुहुन्थ्यो, त्यो बारे पनि अहिले एकैछिनमा देखाउँछौँ है। अनि यहाँबाट त्यहाँको दुरी चाहिँ कति मिटर छ? होइन, घरबाट घटनास्थल 400 मिटर जति छ। दुईवटा घर थियो, दुईवटा घर तपाईँहरूको? अनि यहाँ तपाईँहरूको जग्गा जमिन पनि छ? कति वर्ष भयो तपाईँहरू यहाँ बस्नु थालेको? बच्चा बेलामा चाहिँ काठमाडौँ पढ्न गइयो, बाबाहरू चाहिँ कति वर्ष एकदमै धेरै भइसक्यो। बाबाहरू चाहिँ पहिलेदेखि हेर्ने? बाबाले चाहिँ के पेसा गर्नुहुन्छ? बाबा टिचर। टिचर हुनुहुन्छ? स्कुल कहाँ छ? भनेपछि यो गाउँबाट अलिकति पर भनौँ न, अन्य बस्तीहरूबाट अलिक पर रहेको घर है, यो दुईवटा घर अहिले दुईवटै घरमा टाल्चा लागेको छ। यहाँबाट विस्थापित हुने पर्ने अवस्था, यहाँबाट विस्थापित हुनुपर्ने अवस्था भने यहाँका केही गाउँलेहरूले गर्दा हो। विस्थापित हुनुपर्ने कारण चाहिँ एउटा के छ भने, जुन त्यो झ्याल छ नि, यो माथिको झ्याल छ नि, त्यहाँ चाहिँ म बसिरहेको थिएँ बेलुकाको समयमा। अनि हाम्रो ढुङ्गा, यो बाबाले हामीले यो थुपारेको ढुङ्गा हो। त्यसपछि कतिपय मान्छे 3-4 केटाहरू थिए। अनि त्यसपछि एकजनाको बोली चाहिँ मलाई प्रष्टै थाहा छ होइन। अनि त्यहाँ उभिसकेपछि अब अलिकति 2-4 अपशब्द बोलेर हुन्छ नि, पहिला चाहिँ उताबाट तिनीहरू आए होइन। अनि आइसकेपछि हाम्रो चाहिँ अब बाटोमा रातिको समयमा कहाँको मान्छे हिँड्छ भनेर त हामीलाई उनी भएन नि त होइन। अनि त्यसपछि बहिनी त्यहाँनिर थियो, म त्यहीँनिर थिएँ। अनि त्यसपछि उनीहरू उताबाट लाइट बालेर आएँ, अनि यहाँनिर भेट भयो तिनीहरूको होइन। अनि त्यहाँ बाइक रोकिसकेँ, त्यो बाइक उहीँ बस्यो। अनि त्यो हिँडेको मान्छे जुन छ त्यसमा लाइट बाल्दै आएको थिएँ। अनि त्यस त्यहाँबाट लाइट अफ भयो। अनि मैले के भने उसलाई भने, बहिनीलाई भने होइन, अनि त्यहाँबाट हेर अनि तिनीहरूले के भन्छ, को हो, कता जान्छौ भने कि, किनभने हामीलाई शङ्का लगाएको थियो। अनि त्यसपछि यही माथिनिर आउँदा ठ्याक्कै त्यहाँ हाम्रो बोलेको सुनिन्छ बाटोबाट। अनि उनीहरूले चाहिँ हामी के अरे अब अपशब्दै बोलेर मेरो बाउको नाम लिएर, अनि यसले यस्तो यस्तो गरेको छ, यसले हाम्रो बाउको नामले इज्जत फालिदिएको छ भन्ने होइन, अनेक अपशब्दहरू बोलेर भन्यो होइन। भनिसकेपछि तिनीहरूको करिब यो 5 मिनटसम्म ऊ त्यो पिपलदेखि पर बाटोसम्म गयो, त्यहाँदेखि हाम्रो होटेलहरू पनि छैन, कुनै पसलहरू पनि छैन। अनि तिनीहरू फेरि हामीले कति बेला फर्किन्छ भने, किनभने त त्यो बाइक त्यहाँ कुरिरहेको थियो, अनि हामीलाई धेरै शङ्काहरू लागेको कारणले गर्दाखेरि
अनि हामीले मैले हेरिरहेको छु त उसले पनि हेरिरहेको छ अनि पाँच मिनटमा तिनीहरू मान्छे ब्याक भयो जाँदाखेरि दुई तिनजना थियो आउँदाखेरि तिन चारजना भएर आए आइसकेपछि अनि यिनीहरू यहाँनिर थियो अनि यहाँनिर तिनीहरू चुरोट सल्काए ताकि त्यो मान्छे बोलेको को भने स्पष्ट छ अनि मैले के भने यहाँनिर तिनीहरू रोकिसकेपछि अनि त्यो चुरोट सर्कायो उसले के भन्यो भने त्यो एउटा मान्छे चाहिँ अनि किन डराएको केटा नडर अब डराउनु होइन के अरे डराउनु हुँदैन अब ढुङ्गा फाल्न सुरु गर ढुङ्गा फाल्ने भनेर अनि तिनीहरू अपशब्दहरू बोले है अपशब्द बोलिसकेपछि त्यहाँनिर ढुङ्गा एउटा उनीहरूको लाइट चाहिँ हाम्रो घरतिर भयो अनि अर्को लाइट चाहिँ यता माथिपट्टि भयो अनि तिनीहरूले के भने पाइलो हालिसके हालिसकेपछि मैले चाहिँ के भने हेरिरहेको थिएँ तर त्यति अब होइन घर एक्लोमा छ अनि हामीलाई सहारा दिने गाउँ यही हो यो गाउँले नै यसो गर्न थालेपछि हामीलाई सहारा कसले दिन्छ भनेर मेरो मनले र उसको बहिनीको मनले त्यो सोचिसकेपछि हामीले यिनीहरू घरभित्र छिर्छ कि छिर्दैन भनेर त्यहाँबाट हेऱ्यौँ हेरिसकेपछि तपाईँको पहिले त्यहाँ त पिपलबाट यिनीहरू लाइट बालेर घरमा कोही छ कि छैन भनेर लगाइसकेको थिएँ मैले बाबालाई भनेको थिएँ बाबा हाम्रो घरदेखि लाइट यहाँनिर बोल्यो मैले ठ्याक्कै बाहिर थिएँ कि अनि मैले बाबालाई भनिसकेँ भन्दाखेरि मलाई डाउट लगाएर म यता हेर्न आएको थिएँ अनि आइसकेँ तिनीहरूले घरभित्र छिर्नलाई करिब करिब आँट गरेको थिएँ तर त्यति तिनीहरू के भएर छिरेनन् होइन अनि ताकि अब कसैले उताबाट केही भनेको थियो कि अनि त्यो बाइक कुर्यो अनि हामीलाई के भयो भने अरू मान्छे त हुनसक्छ अनि यसरी भनेर तरिकाले हामीले हेरेको उनीहरूलाई हामीले फलो गरिराख्यौँ घरबाट बाहिर निस्केर मैले हेरेँ त्यो मान्छे कतातिर जान्छ है भने मेरो बाबाले मैले बहिनीले सबैजनाले फलो गरिराख्यौँ त्यसपछि हामीले पुलिसलाई चौकीमा फोन हान्यौँ चौकीमा फोन हानेको हामीलाई सुरक्षाको लागि बसेको पुलिस ताकि डेढ घन्टा दुई घन्टामा हाम्रो घरनिर आइपुगेको थियो अनि आइन्छ अनि त्यसपछि त्यहाँनिर चाहिँ तपाईँको के भयो भने अनि उनीहरू जुन बाइक थियो त्यहाँनिर मान्छे भेट भए एकछिनसम्म तिनीहरू त्यही बसे अनि हामीले मैले हेरेको छु ताकि फेरि नै पुलिस होइन यहाँ हाम्रो जुन ढुङ्गा फाल्ने भनेको केटाहरू प्लस उताबाट आएको बाइक त्यही रोकिरहेको थियो हजुर सँगै भेट भयो अनि भइसकेपछि हामीले चाहिँ किन भन्दा अरू गाउँको मान्छे त हुनसक्छ नि अनि यही गाउँको मान्छे हुन्छ र भन्ने तरिकाले चाहिँ हामीले फलो गरिरहेको थियौँ तर त्यो बाइक तपाईँको ऊ त्यही घरभित्र छिर्यो त्यो घरभित्र छिर्यो ती मान्छेहरू जुन छ तिनीहरू लाइट बालेर त्यहाँ झरे झरिसकेपछि अनि त्यसरी होइन यिनै नै हुन् भने हामीलाई किन भन्दा बोलीबाटै हामीलाई 100% जुन गाउँका मान्छेहरूको बोलीबाट पनि चिन्न सकिन्छ हैन बोलीबाट चिन्न सक्यो अर्को कुरा चाहिँ अब त्यही घरमा छिरिसकेपछि बाइक त त्यही घरमा गयो गइसकेपछि झन् हामीलाई थप अलिकति प्रमाण भयो प्रमाण भइसकेपछि अब हामीले त पुलिस प्रशासनमा फोन गरिसकेका थियौँ जुन यो हाम्रो प्रहरी चौकी स्थानीय प्रहरी चौकीलाई बोलाएको थियो स्थानीय प्रहरी चौकीले चाहिँ माथिको आदेश दिनुपर्छ भन्ने सवालमा चाहिँ मैले इन्सपेक्टर हाम्रो इन्सपेक्टर महेश्वर उपाध्याय हुनुहुन्छ मैले उहाँलाई सबै कुरा जानकारी गराएँ गराइसकेपछि उहाँले के भन्नुभयो भने तपाईँको अब म तपाईँलाई फोन गरेर पठाइदिइहाल्छु भनेर भन्नुभयो ताकि उहाँले फोन गरेको हामीले सुरक्षा मागेको ढाई घन्टामा प्रहरी आइपुग्यो ढाई घन्टाभित्र हाम्रो ज्यान गएको भयो त्यति बेला जिम्मा कसले लिने त्यसरी चाहिँ तपाईँहरू यो गाउँबाट विस्थापित हुनु पर्यो यो घरबाट तपाईँहरू जानु पर्यो होइन आफ्नो ज्यान बचाउनको लागि यहाँबाट जाउँ यो बाटो हो दर्शकवृन्द म यति बेला इस्मा गाउँपालिका वडा नम्बर 5 को खाती पाटामा आएको छु उहाँहरूको घर यही हो र गाउँहरू अलिकति पर छ गाउँ नै यही हो भनौँ अन्य घरहरू अन्य व्यक्तिका घरहरू भने यहाँबाट करिब टाढातिर छ र दर्शकवृन्द जो क्यारमबोर्ड खेलिरहेका भनिएको छ विदुर विक्रम कुँवर उहाँ चाहिँ क्यारमबोर्ड अलिकति पर यहाँबाट करिब माथि रहेका घरहरूमा चाहिँ उहाँ क्यारमबोर्ड खेल्नु भएको थियो साथीहरूसँग र साथीहरूसँग क्यारमबोर्ड खेलिरहेका उनी चाहिँ घरमा आएनन् घरमा नआइसकेपछि अर्को दिन मृत अवस्थामा यो घरबाट फेरि यता जस्तो कि क्यारमबोर्ड खेलेको उता पल्लो साइड र पश्चिम साइड भनौँ र त्यसपछि चाहिँ उनी अब यहाँबाट आफै गए अथवा कसैले मारेर लगेर फाल्यो त्यो चाहिँ अब अनुसन्धानको विषय पनि रह्यो तर लास भेटिएको चाहिँ यता पूर्वतिर रहेको छ दर्शक यदि कसैले त्यतै मारेर लासलाई लगेर उतलाएर फालेको हो भने पनि जाने बाटो भने यही हो घर करस भएर जानुपर्छ देखाइदिनु तपाईँले देख्नुभएको छ यही बाटो हुँदै जानुपर्छ यदि कसैले मारेर लगेर फालेको हो भने पनि यही बाटो हुँदै जाने हो दर्शकबिन र उनी आफै गएर त्यहाँ गएर अथवा कुनै कालगतिले मऱ्यो अथवा केही भएर मऱ्यो भने पनि यही बाटो हुँदै हो यो म यहाँ तपाईँलाई लग्दैछु र अहिले भने यो घरबाट उहाँहरू विस्थापित भइसक्नु भएको छ यहाँका केही स्थानीयहरूले खेदेका छन् र स्थानीयहरूको स्थानीयहरूबाट सुरक्षित महसुस नगरिसकेपछि केही स्थानीय सबै होइन दर्शकबिन्द केही स्थानीयबाट उहाँहरूले आफूलाई सुरक्षित महसुस नगरिसकेपछि र घर घेराउ हाल्न ती केही व्यक्तिहरूले घर घेराउ नै हालिसकेको अवस्था भइसकेपछि
उहाँहरुको परिवार जम्मै अहिले अर्को गाउँमा विस्थापित हुनु परेको छ। यति राम्रो घर छ तपाईले देख्न सक्नुहुन्छ, यहाँनिर यहाँ खनखुरुस गरिएको छ, फुलहरु लगाइएको छ, हैन, यति राम्रो चिटिक्क परेको यी दुईवटा घर नै उहाँहरुको हो र यहाँबाट चाहिँ उहाँहरु विस्थापित हुनुपर्ने अवस्था आएको छ दर्शकजी। र यो घटना हो जेठ महिनाको गत जेठ महिनाको 25 गतेबाट उनी हराए भने 26 गते उनी मृत अवस्थामा फेला परेका थिए। केही व्यक्तिहरू जो गाउँका केही व्यक्तिहरूको शंकास्पद गतिविधिले गर्दा पनि उहाँहरूलाई लागिरहेको छ कि यो घटना कुनै व्यक्तिबाट सुनिश्चित छ अथवा यो हत्या हुन सक्छ भन्ने उहाँहरूलाई लागिरहेको अवस्था छ। अनुसन्धानबाट थप कुराहरू पनि प्रष्ट होला, प्रहरीले अनुसन्धान गर्दैछौँ भनेर भनिरहेको अवस्था पनि छ र किन यतिका दिनसम्म पनि अझै पनि यो घटनाबारे प्रहरीले स्पष्ट रूपमा भनिसकेको अवस्था छैन अथवा कुनै पनि नतिजा बाहिर ल्याइसके, कुनै पनि अनुसन्धान गरिसकेपछि कुनै अनुसन्धान कहाँ पुगेको छ र के भइरहेको छ भन्ने बारे किन प्रहरीले अहिलेसम्म पनि केही बताउन सकेको छैन। दर्शकबिन्द, यो म प्रहरी प्रशासनको पनि ध्यान आकर्षण गराउन चाहन्छु। ओके, तपाईँहरू चाहिँ कुन घरमा सुत्नुहुन्थ्यो? अनि तपाईँहरूले यहाँ घरमा के पेसाहरू पनि गर्नुहुन्थ्यो भनेर सुनेको थियो कि कुखुरा पालन हो कि? माथि हो कुखुरा। अनि यो कुखुरा चाहिँ पाल्ने कसले हो? दाइले पाल्नुहुन्थ्यो, जुन हाम्रो मृत दाइ हुनुहुन्थ्यो उहाँले नै पाल्नु भएको थियो कुखुरा चाहिँ। कतिवटा कुखुरा राख्नु भएको थियो? लगभग 100 जति, त्यस्तै 50-55, 100 कहिले 100 कहिले 50-55 त्यस्तैको हारहरू नै दाह पालिरहनुहुन्थ्यो। अनि घरमा चाहिँ बाख्राहरू भैँसीहरू पनि केही थिए? थियो, बाख्राहरू थियो, भैँसी पनि थियो। अनि जुन घटना भयो अनि घटना भएपछि चाहिँ हामीले भैँसी बेचिदियौँ। भैँसी बेचिदिनु भयो अनि बाख्राहरू चाहिँ तलै लगेर जानुभएको छ? कति पहिले पाल्न दियो, कति चाहिँ आफूले राखेको। ए, धेरै थिए बाख्रा? सात आठवटा थिए। यतातिर तरकारीहरू पनि फलेको रहेछ नि है? सुन्तलाको बोट हो यो? मौसमको बोट, अति राम्रो फलेको मौसम पनि है। यति राम्रो ठाउँ, आफ्नो जन्मघर होइन, जन्मथलो छाडेर अहिले विस्थापित भएर बस्नु पर्दा त तपाईँहरूलाई धेरै पीडा भइरहेको होला नि है, के भन्नुहुन्छ? अब पूर्वकालदेखि नै बस्दै आएको ठाउँ होइन, आफू आफू जन्मेको ठाउँ छोड्दाखेरि अब पीडा त अवश्य नै हुन्छ होइन, तर अब यही सँगैका अब दाजुभाइ मानेर बसेका छिमेकीहरू, अब सँगै स्थानीय होइन, अब यिनीहरू नै हाम्रो दाजुभाइ, यिनीहरू नै छिमेकी भनेर बसिसकेपछि अब यही ठाउँबाट यसरी घटना घट्ला भनेर चाहिँ सोचेको थिइनौँ होइन, तर यही व्यक्तिहरूबाट अब यसरी नै अब यस्तो तडपेर विस्थापित हुनुपर्छ भन्ने हामीलाई सोचेको पनि थिएनौँ। अब यसरी विस्थापित हुँदाखेरि चाहिँ अब निकै दुःख चाहिँ निकै नै दुःख।